आजको यो भिडियोमा सञ्चारतर्फको प्रहरी जवानको लिखित परीक्षामा विज्ञान खण्डबाट सोध्न सकिने महत्त्वपूर्ण प्रश्नहरू लिएर आएको छु। तपाई सबैलाई थाहा छ कि प्राविधिक समूह सञ्चारतर्फको प्रहरी जवानको लिखित परीक्षामा खण्ड ग मा सामान्य ज्ञान र बौद्धिक परीक्षणबाट गरेर तपाईको जम्मी 40 मार्क्सको सोधेको हुन्छ र यो सामान्य ज्ञान भित्र तपाईलाई विज्ञान खण्डका विभिन्न टपिकहरुबाट सोधिरहेको हुन्छ। अब तपाईले पाठ्यक्रम हेर्नु भएको छ होला। विज्ञान खण्डका धाराविद्युत र चुम्बकत्व, बल, ऊर्जा, चाप, प्रकाश, ध्वनि, एकाइ तथा नाप खण्डबाट चाहिँ प्रश्नहरू सोधिरहेको हुन्छ। त साथीहरु, आजको यो भिडियोमा यी विभिन्न टपिकहरुबाट कस्ता प्रश्नहरू आउन सक्छन् नमुना प्रश्नहरू म यहाँ लिएर आएको छु। ओके फ्रेन्ड्स, सुरु गर्नुभन्दा पहिला तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ र सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गर्नु होला। ओके, अब हेरौं के कस्ता छन् त प्रश्नहरू, विभिन्न खण्डबाट कस्ता प्रश्नहरू आउन सक्ने सम्भावना छन् त तिनीहरु बारेमा छलफल गरौं। तपाईको खण्ड घ मा सामान्य ज्ञानसँग भौतिक, रासायनिक र भू अन्तरिक्ष सम्बन्धित जानकारी भनेर राखेको छ तपाईको पाठ्यक्रममा। यो चाहिँ तपाईको एसई लेभलको स्टुडेन्टलाई सोध्ने प्रश्नहरू हुन् र तपाई भू अन्तरिक्ष तथा वायुमण्डल सम्बन्धी प्रश्नहरू तपाई सामान्य ज्ञानमा भेटाउन सक्नुहुनेछ र तपाईको विज्ञान भित्रका प्रश्नहरू सामान्य ज्ञानमा भेटाउन गाह्रो छ र मैले क्लास 9 10 को विज्ञानबाट केही प्रश्नहरू संकलन गरेर यहाँ लिएर आएको छु। ओके फ्रेन्ड्स, अब हेरौं त कस्ता प्रश्नहरू रहेका छन् तिनको बारेमा सरसर्ती छलफल गरौं। सबैभन्दा पहिला मैले लिएको छु धाराविद्युत र चुम्बकत्वबाट केही प्रश्नहरू मैले राखेको छु, तिनीहरू हेरौं। मेरो पहिलो प्रश्नमा रहेको छ ओहमको नियम कहिले प्रतिपादन भयो त? यसको आन्सर हुन्छ सन् 1826 मा। है, विद्युत अवरोध रेसिस्टेन्स को एसआई एकाइ कुन हो त? के हो? ओहम हो। यसको साइन तपाईको हुन्छ यस्तो प्रकारको साइन ओहमको हुन्छ, ख्याल गर्नु होला। र त्यस्तै अर्को रहेको छ तलका मध्ये ओहमको नियम कुन हो भनेर रहेको छ। ओहमको नियम कुन हो त? तल दिएका अप्सनहरुमा V प्रोपोर्शनल टु I, अप्सन बी मा V इक्वल टु IR, अप्सन सी मा R इक्वल टु V डिवाइडेड बाइ I, अप्सन डी मा माथिका सबै भनेको छ। साथीहरु, ओहमको नियम भनेको तपाईको के हो त? V प्रोपोर्शनल टु I हो। अब यो प्रोपोर्शनललाई हटाउनको लागि V इक्वल टु IR अर्थात R एउटा अचर राशि हो, यसलाई लिएर पनि हामी राख्न सक्छौं। V इक्वल टु IR पनि ठीक छ, V प्रोपोर्शनल टु I पनि ठीक छ र अब R को भ्यालु निकालेको छ यहाँनिर R इक्वल टु V डिवाइडेड बाइ I, यो पनि ठीक छ। अथवा यी दिएका मध्ये सबै माथिका सबै के हो त? ओहमको नियम हो। है, अर्को रहेको छ अपवादको कोणको मान भूमध्य रेखामा 0 डिग्री हुन्छ भने ध्रुवीय क्षेत्रमा कति हुन्छ? अप्सनहरू रहेका छन् 80 डिग्री, बी मा 60 डिग्री, सी मा 90 डिग्री र डी मा 0 डिग्री। यसको आन्सर हुन्छ 90 डिग्री हुन्छ। त्यस्तै 5 नम्बरमा फ्लोरोसेन्ट बत्तीले कति प्रतिशत विद्युत शक्तिलाई प्रकाश शक्तिमा रूपान्तरण गर्दछ? फ्लोरोसेन्ट बत्ती भन्ने बित्तिकै हामी एलईडी बल्बलाई बुझ्नुपर्छ। एलईडी बत्तीले कति प्रतिशत विद्युत शक्तिलाई प्रकाश शक्तिमा रूपान्तरण गर्छ त? 30% शक्तिलाई चाहिँ यसले प्रकाश शक्तिमा रूपान्तरण गर्ने हो। र अर्कोतर्फ तपाईले फिलामेन्ट बत्तीले चाहिँ तपाईको 10% विद्युत शक्तिलाई प्रकाश शक्तिमा चाहिँ कन्भर्ट गर्छ। त्यसैले तपाईले फिलामेन्ट बत्ती भन्ने बित्तिकै रातो बल्बलाई बुझ्नुपर्ने हुन्छ। रातो बल्ब तपाईको एलईडी भन्दा नि एकदमै गरम हुन्छ। गरम हुने कारण के हो त? उले 10% प्रकाशमा चाहिँ रूपान्तरण गर्छ र 90% उ तापमा परिणत हुने भएकाले गरम हुने हो। त्यो पनि बुझिराख्नु होला। र अर्को 6 नम्बरमा रहेको छ फिलामेन्ट बत्ती भित्र कुन ग्यास भरिएको हुन्छ त? एकदमै इम्पोर्टेन्ट रहेको छ यो। हाइड्रोजन ग्यास, नाइट्रोजन ग्यास, अक्सिजन ग्यास र कार्बन डाइअक्साइड ग्यास। कुन ग्यास हो त? तपाईको नाइट्रोजन ग्यास हो। किनभने नाइट्रोजन ग्यास तपाईको एक निष्क्रिय ग्यास हो, यसले कुनै अन्य ग्यासहरू अन्य तत्त्वसँग चाहिँ प्रतिक्रिया गर्दैन। त्यसैले बल्बहरु भित्र तपाईको नाइट्रोजन अर्थात निष्क्रिय ग्यासहरू भरिएको हुन्छ। अर्को रहेको छ तारको अवरोध र गोलाइको क्षेत्रफल बीच कस्तो सम्बन्ध हुन्छ रहेको छ। यसको आन्सर हुन्छ विपरीत सम्बन्ध हुन्छ वा व्युत्क्रमानुपातिक सम्बन्ध हुन्छ भनेर पनि हामी भन्न सक्छौं। यसलाई फर्मुलाको रूपमा R इज इनडाइरेक्टली प्रोपोर्शनल टु A भनेर लेख्न सक्छौं। त्यस्तै अर्को रहेको छ 8औं नम्बरमा दूरदृष्टिलाई हटाउन कुन प्रकारको लेन्स भएको चस्मा प्रयोग गर्नुपर्दछ? दूरदृष्टि भनेको नजिकको नदेख्ने, टाढाको देख्ने प्रकारको जुन आँखाको कमजोरी छ त्यस्तो प्रकारको कमजोरीलाई हटाउनको लागि कन्भेक्स लेन्सको प्रयोग गरिन्छ। यसलाई पोजिटिभ पावर भएको लेन्स पनि भन्न सकिन्छ। र अर्कोतर्फ तपाईको अदूरदृष्टि हटाउनको लागि तपाईको कन्केभ लेन्स अर्थात नेगेटिभ पावर भएको लेन्स प्रयोग गर्न सकिन्छ। त्यस्तै 1 कोलम्ब बराबर कति हुन्छ भनेको छ 6 × 10⁻18 इलेक्ट्रोन हुन्छ।
अर्को प्रश्न रहेको छ एउटा लेन्सको केन्द्रीकरण दूरी 25 सेन्टिमिटर छ भने उक्त लेन्सको सामर्थ्य कति हुन्छ भनेको छ। यो तपाईको प्रकाशबाट राखिएको प्रश्न हो। लेन्ससँग सम्बन्धित गणितीय समस्या समाधान गर्ने प्रश्न पनि आउन सक्ने सम्भावना प्रबल रहेको छ। त्यसैले अब के कुरा बुझ्नु होला भने लेन्सबाट यो एउटा क्वेशन आयो भने लेन्सको सामर्थ्य पावर P = 1 डिभाइडेड बाइ F हुन्छ। अर्थात् F भनेको चाहिँ तपाईको के हो त केन्द्रीकरण दूरी हो जुन क्वेशनमा दिएको हुन्छ जहिले पनि। अब यो क्वेशनमा हेर्नुस् त के दिएको छ हामीले निकाल्नुपर्ने के हो त सामर्थ्य निकाल्नुपर्ने हो। सामर्थ्य भनेको P पावर हो र अब यो फर्मुला राख्ने हो भने 25 सेन्टिमिटर के छ त केन्द्रीकरण दूरी दिएको छ और P = 1 डिभाइडेड बाइ 25 गर्यो भने हाम्रो 4 डायोप्टर आउँछ है। 0.4 आउँछ यो भनेको तपाईको 4 डायोप्टर हुन्छ। यसै तपाई बुझ्नु होला। र अब अप्सन हेर्नुस् त एउटा -4 दिएको छ एउटा +4 दिएको छ 5 दिएको छ 10 दिएको छ। यसको आन्सर +4 हुन्छ। -4 कति बेला हुन्छ भन्दाखेरि यदि तपाईको केन्द्रीकरण दूरी माइनसमा दिएको छ भनेपछि त्यसको सामर्थ्य पनि माइनसमा नै आउँछ। तर अहिले तपाईको 25 सेन्टिमिटर पोजिटिभमा दिएको छ भने यसको सामर्थ्य पनि 4 डायोप्टर हुन्छ। यसरी बुझ्नु होला। अब केही प्रश्नहरू ऊर्जाबाट हेरौं। E = mc² हुन्छ भने पत्ता लगाउने व्यक्ति को हुन् त? अल्बर्ट आइन्स्टाइन हुन्। कार्यलाई जूल एकाइमा नापिन्छ भने त्यसको विस्तारित रूप के हो त? जूलको विस्तारित रूप भनेको किलोग्राम मिटर स्क्वायर पर सेकेन्ड स्क्वायर हो। 1 क्यालोरीमा कति जूल हुन्छ त? 4.2 जूल हुन्छ। त्यस्तै गति शक्ति वा चाल शक्ति निकाल्ने सूत्र के हो? गति शक्ति भनेको तपाईको काइनेटिक एनर्जी भन्छौं KE = 1/2 mv² हुन्छ जहाँ m भनेको तपाईको मास हो र p भनेको भेलोसिटी हो। र अर्कोतिर तपाईको स्थिति शक्ति हुन्छ अर्थात पोटेन्शियल एनर्जी भन्छौं P = mgh हुन्छ जहाँ m भनेको चाहिँ मास, g भनेको ग्राभिटी, h भनेको चाहिँ हाइट है। यसरी बुझ्नु होला। त्यसै अर्को रहेको छ 1 सेकेन्डमा 1 जूल कार्य भयो भने सामर्थ्य कति हुन्छ? अब हामीलाई थाहा छ सामर्थ्य P पावर = वर्क डिभाइडेड बाइ टाइम हुन्छ। अर्थात् कार्य कति गरेको छ 1 जूल कार्य गरेको छ 1 सेकेन्डमा गरेको छ भने 1 वाट त्यसको के हुन्छ सामर्थ्य हुन्छ। पावर अर्थात् सामर्थ्यको एकाइ वाट हो त्यो पनि बुझ्नु होला। अर्को रहेको छ 10 केजी को वस्तु 5 मिटर उचाइमा छ भने त्यसको स्थिति शक्ति कति हुन्छ? अब हामीले योभन्दा पहिला नै हेरिसकेका छौं कि स्थिति शक्ति अर्थात् पोटेन्शियल एनर्जी P = mgh भन्ने फर्मुला हुन्छ जहाँ m भनेको चाहिँ मास हो, g भनेको ग्राभिटी हो र h भनेको हाइट हो। अब यहाँ दिएका कुराहरूलाई यो फर्मुला राख्ने हो भने 10 केजी के हो तपाईको मास हो, 9.8 भनेको तपाईको ग्राभिटी हो र 5 मिटर उचाइ भनेको तपाईको के हो त h हो। र योलाई मल्टिप्लाई गर्दाखेरि जति आउँछ त्यो त्यसको के हुन्छ पोटेन्शियल एनर्जी हुन्छ। र त्यस्तै अर्को रहेको छ ऊर्जा कति प्रकारका हुन्छन्? ऊर्जा 2 प्रकारका हुन्छन्। तिनीहरू हुन् नवीकरणीय ऊर्जा र अनवीकरणीय ऊर्जा। त्यस्तै अर्को रहेको छ परमाणुको न्यूक्लियस विच्छेदन र संयोजन हुँदा कुन शक्ति पैदा हुन्छ त? पारमाणिक शक्ति पैदा हुन्छ। त्यस्तै अर्को हेरौं मानिसको दिशा र कुखुराको सुली पनि प्रयोग गर्न सकिने ऊर्जालाई के भनिन्छ त? जैविक ऊर्जा अर्थात् बायोमास भनिन्छ। अर्को रहेको छ नेपालमा जल ऊर्जा अर्थात् विद्युत उत्पादन क्षमता कति छ भनेर राखेको छु मैले। त्यसको आन्सर हुन्छ 83,000 मेगावाट। अब केही प्रश्नहरू ध्वनिबाट हेरौं। प्रति एकाइ समयमा ध्वनि तरंगले पार गरेको दूरीलाई तरंग गति भनिन्छ। यसलाई v ले जनाइन्छ। यसको SI एकाइ भनेको मिटर पर सेकेन्ड हो। सामान्य जानकारी राखेको छु। अर्को रहेको छ ध्वनिको गति निकाल्ने सूत्र के हो? ध्वनिको गति v अर्थात् भेलोसिटी = ध्वनिको आवृत्ति फ्रिक्वेन्सी f इन्टु तरंग लम्बाई। तरंग लम्बाइलाई हामी ल्याम्डाले जनाउने गर्छौं। यो के छ ध्वनिको गति निकाल्ने फर्मुला रहेको छ। अब विभिन्न माध्यममा 0 डिग्री सेल्सियस तापक्रममा ध्वनिको वेग कति हुन्छ भनेको छ। विभिन्न माध्यममा जस्तो कि पानी एउटा माध्यम हो। पानीमा, कार्बन डाइअक्साइडमा, हाइड्रोजनमा, काँचमा, स्टिलमा ध्वनिको वेग कस्तो हुन्छ त? यो पनि एकदमै महत्त्वपूर्ण रहेको छ। त्यसको बारेमा हेरौं। तपाईको कार्बन डाइअक्साइडमा ध्वनिको वेग हुन्छ 258 मिटर पर सेकेन्ड। हावामा ध्वनिको वेग 332 मिटर पर सेकेन्ड। हाइड्रोजनमा ध्वनिको वेग 1270, पानीमा 1500, काँचमा 5000, स्टिलमा 5200, ग्रेनाइटमा 6000 मिटर पर सेकेन्ड हुन्छ। अब हावाको यो तपाईको ध्वनिको वेग सबभन्दा बढी हुने माध्यम भनेको तपाईको ग्रेनाइट हो जसमा 6000 मिटर पर सेकेन्ड हुन्छ। त्यस्तै एल्युमिनियममा ध्वनिको वेग कति हुन्छ भनेको छ 5100 मिटर पर सेकेन्ड रहेको हुन्छ। त्यस्तै अर्को एउटा रहेको छ पुरुषको स्वरको ध्वनिको आवृत्ति 6.5 kHz भनेको तपाईको किलो हर्ज हो।
पुरुषको ध्वनिको आवृत्ति 6.5 किलोहर्ज हुन्छ भने महिलाको स्वरको आवृत्ति कति हुन्छ 8.5 किलोहर्ज हुन्छ। त्यस्तै मानिसले 20 हर्जदेखि 20 किलोहर्जसम्मको आवृत्ति भएको ध्वनि मात्र सुन्न सक्दछ। 20 हर्जभन्दा कम आवृत्ति भएको ध्वनिलाई इन्फ्राध्वनि भनिन्छ। अब इन्फ्राध्वनि भनेको के हो भनेर पनि सोध्न सक्छ, अर्थात् 20 हर्जभन्दा कम आवृत्ति भएको ध्वनिलाई कस्तो ध्वनि भनिन्छ भनेर पनि सोध्न सक्छ है, त्यसलाई इन्फ्राध्वनि भनिन्छ। व्हेल भयो, हात्ती, गैंडाले यस्तो प्रकारको ध्वनि निकाल्न सक्छन्। त्यस्तै अर्कोमा राखेको छु 20 किलोहर्जभन्दा बढी आवृत्ति भएको ध्वनिलाई अल्ट्रासाउन्ड भनिन्छ। यस्तो ध्वनि चाहिँ तपाईको चमेरो, मुसा, चरा र किराले यस्तो ध्वनि निकाल्ने गर्दछन्। यो सामान्य जानकारी ध्वनिको सम्बन्ध राखी। र त्यसपछि प्रतिध्वनि सुन्नको लागि ध्वनिको स्रोत र ठक्कर बीचको दूरी कति हुनुपर्छ भनेपछि 17 मिटर हुनुपर्दछ। ध्वनिको चर्कोपनलाई अर्थात् लाउडनेस अफ साउन्डलाई डेसिबल एकाइमा नापिन्छ। ध्वनिको चर्कोपनलाई कुन एकाइमा नापिन्छ भन्यो भने डेसिबल एकाइमा। 120 डेसिबल भन्दा बढी तीव्रता भएको ध्वनिले हाम्रो कानलाई हानि पुर्याउँदछ है, त्यो पनि सम्झिराख्नु होला। र त्यस्तै अब यहाँ केही ध्वनिको तीव्रता निम्न अनुसार रहेको छ भनेको छ। कानी खुसी गर्दाखेरि कति डेसिबलसम्मको ध्वनि उत्पन्न हुन्छ भन्यो भने 20 सम्म, 0 देखि 20 डेसिबलसम्म। पुस्तकालयको वातावरणमा 20 देखि 40 डेसिबलको ध्वनि उत्पन्न भएको हुन्छ। वार्तालाप तथा कुराकानी गर्दाखेरि 40 देखि 60 डेसिबलसम्मको ध्वनि उत्पन्न हुन्छ। छापाखानाको आवाजमा 70 देखि 80 डेसिबलसम्मको ध्वनि उत्पन्न भएको हुन्छ। अब साथीहरु हेरौं बल र चापबाट कस्ता प्रश्नहरु रहेका हुन्छन् तिनको बारेमा हेरौं। बलको एकाइ न्यूटन हो। सर आइजक न्यूटनले सन् 1687 मा गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियमको प्रतिपादन गरेका थिए। मैले अहिले प्रश्नको ढाँचामा राखेको छैन है यसलाई। अब सर आइजक न्यूटनले गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियमको प्रतिपादन कहिले गर्यो भनेपछि 1687 मा। बलको एकाइ के हो? न्यूटन हो, त्यो बुझिराख्नु होला। जी एउटा गुरुत्वाकर्षण अचर राशि हो। यसको मान कति हुन्छ? अर्थात् यो जी को मान है, यो जी र अर्को यो समल जी फरक छ। यो समल जी भनेको ग्राभिटी हो, यो भनेको गुरुत्वाकर्षण अचर राशि हो भन्छौं हामी यसलाई। 6.67 × 10⁻11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर हुन्छ। अर्को रहेको छ दुई वस्तुहरूमध्ये कुनै एउटा वस्तुको पिण्डलाई 2 गुणाले बढाउँदा गुरुत्वाकर्षण बल पनि 2 गुणाले बढ्दछ भने दुवै वस्तुको पिण्ड 2 गुणाले बढाउँदाखेरि गुरुत्वाकर्षण बलमा कतिले वृद्धि हुन्छ त? 4 गुणाले हुन्छ। सुरुमा एउटा वस्तुको पिण्डलाई मात्रै 2 गुणाले बढायो भने बल पनि 2 गुणाले बढ्ने भयो र पछि दुईटै वस्तुको पिण्डलाई चाहिँ 2 गुणाले बढाउने भने गुरुत्वाकर्षण बल पनि 4 गुणाले बढ्छ भन्न खोजेको छ। त्यस्तै अर्को रहेको छ दुई वस्तुहरू बीचको दूरी दोब्बर गर्दा गुरुत्वाकर्षण बल कतिले घट्छ त? 1/4 ले घट्दछ। पिण्डहरू बीचको दूरीलाई बढाउँदाखेरि बल पनि बढ्ने भयो र दूरीलाई यदि बढाउने हो दोब्बर गर्ने भने त्यो बल पनि घट्ने भयो। यसरी बुझ्नु होला। पृथ्वीमा गुरुत्व प्रवेगको मान 9.8 मिटर पर सेकेन्ड हुन्छ। गुरुत्व प्रवेग अर्थात् जी ले डिनोट गरिन्छ। जी = 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ भने चन्द्रमामा कति हुन्छ? यो एकदमै महत्त्वपूर्ण रहेको छ। चन्द्रमामा जी को मान चाहिँ तपाईको कति हुन्छ? 1.67 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ भने त्यस्तै बृहस्पतिमा जी को मान कति हुन्छ त? 25 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। यो बुझिराख्नु होला। त्यस्तै अर्को रहेको छ 10 केजी पिण्ड भएको वस्तुको तौल पृथ्वीमा कति हुन्छ? अब हेर्नु साथीहरु यो पनि एकदमै महत्त्वपूर्ण लागेको छ मलाई। पिण्ड तपाईको 10 केजी छ है। हामी जो सामान्यतया तौलले काम गर्छौं, तौल भन्छौं, त्यो केजीमा भन्छौं के, तर तौलको एकाइ तपाईको न्यूटन हो। वेट W = के हुन्छ त? 10 केजी पिण्ड छ है, यो मास m * g हुन्छ फर्मुला। यो जी भनेको ग्राभिटी हो, यो भनेको के हो त? वस्तुको पिण्ड हो। हामीले निकाल्नु पर्यो कि वेट अर्थात् W = के हुन्छ? 10 केजी उसको मास त * 9.8 के हुन्छ? जी हुन्छ भने कति भयो? 98 न्यूटन के हुन्छ? त्यो वस्तुको तौल हुन्छ। यसरी बुझ्नु होला। त्यस्तै रहेको छ चाप निकाल्ने सूत्र कुन हो त? चाप अर्थात् प्रेसर = बल फोर्स डिभाइडेड बाइ क्षेत्रफल एरिया हुन्छ और P = F/A भन्छौं। चापको एकाइ न्यूटन मिटर स्क्वायर हो अर्थात् चापको एकाइ पास्कल पनि हो है। F भनेको फोर्स, A भनेको एरिया, चाप P भनेको प्रेसर, प्रेसर = फोर्स डिभाइडेड बाइ एरिया। यसरी बुझ्नु होला। त्यस्तै अर्को रहेको छ तरल पदार्थमा उत्रिने वस्तुले आफ्नो तौल बराबरको तरल पदार्थ विस्थापन गर्दछ। यो कसको नियम हो है? अप्सनहरुमा फलनको नियम, आर्किमिडिज, न्यूटन, कुनै पनि होइन। यसको आन्सर हो फलनको नियम। त्यस्तै अर्कोमा रहेको छ तरल पदार्थको घनत्व नाप्न प्रयोग गरिने यन्त्र कुन हो त? हाइड्रोमिटर हो। अर्कोमा छ बरफ पानीमा उत्रिन्छ, यसको कारण के हो है? पानीको घनत्व भन्दा बरफको घनत्व कम भएकाले बरफ चाहिँ तपाईको पानीमा उत्रिने हो।
उत्तोलकको सिद्धान्त कसले पत्ता लगाएका हुन् त? आर्किमिडिजले हुन्। अब हेरौँ प्रकाशबाट। यसो मैले प्रश्नको ढाँचामा नराखेर केही अनुच्छेदको रूपमा राखेको छु। प्रकाशको किरण एक माध्यमबाट अर्को माध्यममा जाँदा बाङ्गिने वा दिशा परिवर्तन गर्ने प्रक्रियालाई प्रकाशको आवर्तन भनिन्छ। यसरी प्रकाशको आवर्तन हुँदा प्रकाशको किरण विभिन्न रङका किरणमा विच्छेदन हुन्छ, जसबाट हामी इन्द्रधनुषको रूपमा देख्न सक्छौँ। तपाईँले इन्द्रधनुष देख्नु भएको छ नि? हो, त्यो भनेको तपाईँको किन हुन्छ हैन? रेनबो देखिनुको कारण के हो भन्यो भने, अर्थात् इन्द्रिणी देखिनुको कारण के हो भन्यो भने दुईटा कारण मेन हुन्छन् त्यसमा। एउटा हुन्छ प्रकाशको आवर्तन, र अर्को हुन्छ प्रकाशको विच्छेदन। यी दुईटा कारणले गर्दाखेरि हामी इन्द्रधनुष देख्ने गर्छौँ, त्यो विचार गर्नु होला। र अर्को छ तपाईँको पानीको चरम कोण 49 डिग्री हुन्छ भने काँचको कति हुन्छ भन्यो भने 42 डिग्री हुन्छ काँचको। त्यस्तै लेन्सको सामर्थ्यलाई कुन एकाइमा नापिन्छ त? डायोप्टरमा नापिन्छ। पोखरीमा पानीको गहिराई वास्तविक भन्दा कम देखिनु र पानीमा केही भाग डुबाएको लट्ठी बाङ्गो देखिनुको कारण के हो भनेपछि प्रकाशको आवर्तनले गर्दाखेरि त्यस्तो हुने गर्दछ। अर्को एउटा महत्त्वपूर्ण के छ भन्दाखेरिमा स्नेलको नियम के हो भनेर सोध्न सक्छ। स्नेलको नियम sin I / sin R = μ हुन्छ, यो बुझ्नु होला। त्यस्तै अर्को रहेको छ पानीलाई 0 डिग्री सेल्सियसबाट 4 डिग्री सेल्सियससम्म तताइमा के हुन्छ? पानीको आयतन घट्दछ। सबैभन्दा कम चरम कोण भएको वस्तु के हो त? हीरा हो है। हीरा सबैभन्दा धेरै चम्किनुको कारण के हो भने त्यसको चरम कोण सबभन्दा कम हुन्छ। कति हुन्छ? 24 डिग्री हुन्छ। सामान्य आँखाको लागि नजिकको बिन्दु कति हो त? 25 सेन्टिमिटर हो। प्रकाश आवर्तनका कतिवटा नियम छन् त? दुईवटा नियम रहेका छन्। आँखामा कति प्रकारको कमजोरी हुन्छ? दुई प्रकारको हुन्छ, एउटा दूरदृष्टि हुन्छ, अर्को अदूरदृष्टि हुन्छ। अब केही प्रश्नहरू नाप तथा एकाइबाट हेरौँ। एकाइको अन्तर्राष्ट्रिय प्रणाली SI कति भागमा विभाजन गर्न सकिन्छ भनेको छ। त्यसलाई हामी दुई भागमा विभाजन गर्न सक्छौँ। के हो त? आधारभूत र तजन्य। एक ब्यारेलमा कति लिटर हुन्छ? अर्थात् तपाईँको तरल पदार्थको एकाइ केमा नापिन्छ? ब्यारेलमा नापिन्छ। एक ब्यारेलमा तपाईँको 158.98 लिटर हुन्छ। त्यस्तै SI सिस्टमका आधारभूत एकाइ कति छन् त? SI सिस्टमका अहिलेसम्म तपाईँको जम्मा 7वटा एकाइहरू रहेका छन्। के हुन् त? लम्बाइलाई मिटरमा, पिण्डलाई किलोग्राममा, तापक्रमलाई केल्भिनमा, समयलाई सेकेन्डमा, विद्युत धारालाई एम्पियर, प्रकाशको गति तीव्रतालाई क्यान्डेला भन्छौँ, पदार्थको परिमाण मोलमा नापिन्छ। यी तपाईँको 7वटा भनेका के हुन् त? SI सिस्टमका आधारभूत एकाइहरू हुन्। त्यस्तै अर्को रहेको छ पाईको मान कति हुन्छ? पाईको मान तपाईँको 22/7 अर्थात् यसलाई डिभाइड गर्ने हो भने 3.14 हुन्छ। अब त्यस्तै अर्को रहेको छ SI सिस्टमका केही तजन्य एकाइहरू, यिनीहरूको नाम, एकाइको नाम के हो, संकेत कस्तो हुन्छ, त्यसको विस्तृत रूप के हो, त्यसको बारेमा मैले यहाँ टेबलमा राखिदिएको छु। तपाईँ स्क्रिनशट लिएर पनि अध्ययन गर्न सक्नुहुनेछ। बल के हो? एउटा भौतिक परिमाण हो। यसको एकाइ के हो त? न्युटन हो। संकेत एनले डिनोट गरिन्छ र यसको विस्तृत रूप के हो त? किलोग्राम मिटर पर सेकेन्ड स्क्वायर हो। जस्तै कार्यशक्ति भनेको छ, यसको एकाइ जुल हो। संकेत I, संकेत J है, J जुल। यसको विस्तृत रूप भनेको तपाईँको किलोग्राम मिटर स्क्वायर पर सेकेन्ड स्क्वायर हुन्छ। अर्को छ घनत्वको एकाइको नाम के हो त? किलोग्राम प्रति घनमिटर हुन्छ। किलोग्राम केजी पर मिटर क्युब हुन्छ। त्यस्तै आयतनको घनमिटर हुन्छ, मिटर क्युब हुन्छ। क्षेत्रफल मिटर स्क्वायर हुन्छ। र अर्को सामर्थ्यको एकाइ वाट हो। वाट W ले जनाइन्छ। यसको विस्तृत रूप भनेको तपाईँको न्युटन मिटर स्क्वायर पर सेकेन्ड क्युब है, यो सेकेन्ड क्युब हो। यसरी तपाईँको केही नापबाट, केही विभिन्न अन्य चाप बलबाट गर्दै मैले केही महत्त्वपूर्ण प्रश्नहरू यहाँ राखेको छु। आशा गरेको छु यी प्रश्नहरू तपाईँको लागि एकदमै महत्त्वपूर्ण हुनेछन्।